विशेष गरी त जनताको आवाजका सबै दाजुभाइहरुलाई जति पनि खटि राखिदिनु भएको छ उहाँहरुलाई चाहिँ हामी धेरै धन्यवाद दिन्छौ किनभने देखिनलाई बितेको दिनमा जुन स्केलमा हामीले राशन पाइरहेका थियौ है र कति कमी घटी पनि भएको थियो होला र जनताको आवाजको दाजुभाइहरुले मिलेर चाहिँ है हामीलाई यति सुविधा हामीलाई अहिले सुविधाै भइराखेको छ हामीले राम्रो स्केलमा हामीले राशन पाइरहेका छौ विशेष गरी त उहाँहरुलाई हामी हृदयबाट नै धन्यवाद दिन्छौ है र विशेष गरी आज जुन चाहिँ हाम्रो यो राशन वितरणको उयो भएको छ र हाम्रो यो डिलर दाजु अनि हाम्रो जनताका आवाजको जति पनि मेम्बर्सहरू हुनुहुन्थ्यो उहाँहरूको बिचमा जुन चाहिँ अन्डरस्ट्यान्डिङ भएर है जुन प्रकारले उहाँहरूले एउटा सेट गर्नुभएको छ त्यहाँसँग त्यो कुरासँग चाहिँ हामी एकदमै सहमत छौँ र हामी खुसी छौँ किनभनेदेखिलाई आज जुन स्केलले हामीले राशन पाइरहेका छौँ है त्यो स्केलले राशन पाउँदा हामी खुसी नै छौँ अनि विशेष गरी जनताको आवाजलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ हामी धेरै खुसी छौँ थ्याङ्क यू पानी त पर्दै गर्छ सावन महिनामा पानी नपरेर हिउँदोमा के पानी खाने सबभन्दा पहिला हावा हावा छैन भने एक मिनट पाँचबाट बोलिरहेको छु नागरथमबाट रमेश प्रधान होइन भन्नुपर्दा रासिनको विषय कुरा आउँछ मिडियाद्वारा मिडिया मार्फत बोलिरहेको छु रासिन चाहिँ हाम्रोमा योपालि बायोमेट्रिक बिल बिलै थियो यसरी थियो बायोमेट्रिक बिल थियो तर बायोमेट्रिक बिल अनुसार चाहिँ अलिकति हाम्रो अब सही अब ढङ्गमा दिनु हामीले कोसिस गरेको हो तर अब डिलरद्वारा चाहिँ अब डिलर चाहिँ भन्नुहुँदैछ हामीलाई अलिक सर्टेज आउँदैछ हामीलाई बोरा अब रासिनको बोरामा पनि सर्टेज आउँदैछ गाडीमा पनि सर्टेज आउँदैछ अब माथिबाट पनि हामीलाई ठिक टुङ्गोमा आएको छैन त्यसले गर्दाखेरि चाहिँ हामी एक्काइस हुनेलाई हामी एक्काइसै दिनु सक्दैनौँ तर हामी एक्काइस हुनेलाई बिस गरेर दिन्छौँ तिमी तपाईँहरूले अलिकति त्यसमा अलिकति हिउँसम्म अलिकति मिलाइदिनुहोस् भन्दाखेरि चाहिँ हामी अब सबै अब जनताहरूले पनि अब सबै सेटिस्फाई भयो अब हामी सेटिस्फाई हुनु परै लाग्यो किनभने हुनै पऱ्यो अब सबैको अब राजी भइसकेपछि हामी पनि होइन हुनै पऱ्यो भनेर चाहिँ हामी त्यसरी मिलायौँ हामी त्यस्तो तरिकाले दियो अब एक्काइस हुनेमा बिस गरेर दियो बत्तिस हुनेमा तिस गरेर दियो त्रिचालिस हुनेमा चालिस गरेर दियो होइन त्यस्तै तरिकाले चौवन्न हुनेमा पचास गरेर दियो अन्त पैँसठ हुनेमा साठी छ्यात्तर हुनेमा सत्तर गरेर दिँदाखेरि बाह्र चाहिँ इक्वल ए आँटा चाहिँ बाह्रै गरेर दियो आँटा बाह्र गरेर दियो चिनी एक अब चिनी एक एक केजी गरेर दियो मटेरियल त अब उहाँले कहिले दिनुहुन्छ त्यो त हामीले भन्नु सक्दैनौँ होइन त्यस्तो तरिकाले दियो अब अस्ति हुन त हामी एउटा मिडियाद्वारा हामीले अब गरेको थियौँ भनेको थियौँ तर अब त्यसमा अलिकति हामी माफी पाउँ क्षमा दिनुहोस् है सम्पूर्ण हाम्रो जनताको आवाजबाट अब जनताको जति पनि हाम्रो सदस्य हुनुहुन्छ किनभने अब हुनु त हामीले पनि अब कोसिस गरेको थियौँ अब कतिवटा अब डिलरलाई पनि अब हामीले सबै कुरो हेरेर ल्याउँदाखेरि हाम्रो कमेन्ट हामीले चाहिँ दिनुभएको थियो त्यसलाई पनि अब तपाईँहरूले अलिकति हेरेर ल्याउँदाखेरि चाहिँ अब हामीले साह्रै त गरेनौँ किनभने हामी यतिकोमा आइपुग्यौँ किनभने पहिला त चौबिस केजी थियो भने छ केजीको दरले दिँदै थियो भने योपालि त साढे सात केजीको दरले दियो योपालि अब किनभने आठ केजीको दरले भन्नुहुन्छ बत्तिस केजी हुन्थ्यो चारवटा काठमा योपालि चाहिँ तपाईँको साढे सात केजी दरले गर्दाखेरि चाहिँ तिस केजी पाइप आउँछ किन बिल अनुसारै आउनुपर्छ किन बिल अनुसार नआएको भए त उहाँले यत्रो उसमा स्केलमा दिनु सक्नुहुन्थेन होला है अब बिल अनुसार आएको हो र उहाँले अब उयो गरेर तर किन बिल अनुसार आउँदाखेरि चाहिँ फुडेन सप्लाईबाट आउँदाखेरि चाहिँ सर्टेज देखाउनु हुँदैछ डिलरले हामीलाई किनभने बोरामा अब गाडीमा आउँदाखेरि पनि हामीलाई सर्ट कतिवटा सर्टेज आउँछ किन बोरामा पनि हाम्रो इक्वल पचास केजीको नेट बोरामा हुँदैन त्यसले गर्दाखेरि पोखिन्छ फुटेको आँटा लाँदैन अब होइन अब कतिवटामा आँटामा कम्ती हुन्छ बोरामा चामलमा कम्ती हुन्छ भनेर त्यसले देखाउँदाखेरि चाहिँ अब हामीलाई अलिकति तपाईँहरूले बुझिदिनुहोस् भनेर भन्नुभयो भन्दाखेरि चाहिँ हामी त्यो म्युचुअलमा आउनु बाध्यता भयौँ किन हाम्रो जनता अब जति पनि एक केजी चाहिँ हामी एक्काइस केजीमा चाहिँ एक केजी छुट देख्छौँ अब बत्तिस केजीमा दुई केजी छुट देख्छौँ त्रिचालिसमा चाहिँ तिन केजी छुट देख्छौँ किनभने अब हामी डिकिडिकी अब जस्तै अब हामीले दिनै पर्छ भनेर भन्दाखेरि भोलिको दिनमा अब सबै जनतालाई पुग्नु सकेन भने अप्ठ्यारो परेर जान्छ कि भनेर अब हामीलाई पनि त्यो सबै कुरो सोचेर ल्याउँदाखेरि चाहिँ त्यो जनताको आवाज नागरिक फर्मबाट बोलिरहेको छु अहिले भन्नुपर्दा चाहिँ के भने अस्ति जुन चाहिँ हामीले एउटा मिडियाद्वारा अब हामीले अगस्त पाँच तारिक हामीले एउटा बयान दिएको थियौँ किनभने राशन विषयमै किनभने हामी सोच्दा बुझ्दाखेरि चाहिँ हामी सेन्ट्रलको हेरेर आउँदा सर्कुलर हेर्दाखेरि चाहिँ हामी
अब यहाँ त्यही हेरेर आएर हामी एउटा मिडियाद्वारा चाहिँ हामी मिडियाले हामीले चार्ज लिएको चार्ज लिँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मिडियाले चाहिँ अब त्यो यसो भनेको त्यही अब कतिवटा हामी गर्न सक्दैनौँ म्युचुअलमा आउँ म्युचुअलमा आउँदाखेरि म्युचुअलमा आएर गरौँ भन्दाखेरि चाहिँ हामी म्युचुअलमा आउनु अब बाध्यता भयो बाध्यता गऱ्यौँ यसमा अब जुन चाहिँ हाम्रो रोमन दाजु अब डिलर खाल छ अहिले डिलर रोमन दाजु 214 अब रोमन दाजु हुनुहुन्छ उहाँलाई अब अलिकति जुन जति पनि अब अस्ति मैले बयान दिएको थिएँ त्यसमा अलिकति म क्षमा चाहन्छु किनभने भुल भए चाहिँ माफ दिनुहोस् है अब अब र पनि अब जुन चाहिँ अब अस्ति स्केल थियो त्यो स्केल अब उहाँले दिएको स्केल र हाम्रो स्केल थियो त्यसमा धेरै पर्छ है अब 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 जति पनि अस्ति म बोलेको थिएँ उहाँको विषयमा अलिकति त्यसमा चाहिँ क्षमा चाहन्छु म एमआर डिलर रोमन खवास नागरी फार्म टी गार्डन एमआर सप नम्बर 214 र हाम्रो नागरी फार्म एरियाको जनताको आवाज कमिटीसित हाम्रो राम्रो बैठक भएको थियो भयो पनि र त्यसमा समाधान पनि भयो अन्त जे जति गभर्मेन्टले स्केल तय गरेको छ त्यसमा हामीले पूर्ण सहयोग दिएर समस्त जनतालाई सम्झाएर र यसमा हामीले म्युचुअल अन्डरस्ट्यान्डिङ भएर हामीले वितरण गर्ने भएको छौँ र जनताले पनि तपाईँहरूको पछाडि समस्त जनता छ यसमा उहाँहरूले सबै कुरो स्वीकार गर्नुभएको छ अब यो कुरालाई हामीले केही लम्बा चौडा गरेर सक्दैनौँ सरकारमा पनि व्यवस्था चलाउनु पर्छ उनीहरूले उनीहरूको पनि हात बाँधिएको छ र जति पनि डिलरहरूको कमी बेसी भएको छ त्यो हामीले आपसमा आफ्नो एरियामै मिलाउनु पर्छ